नेकपाका नेता जनार्दन शर्माले भन्दै आएका थिए 9 सदस्यीय सचिवालय महत्त्वपूर्ण निर्णयहरू लिन सकेन, यस्तो सचिवालयको काम छैन, विघटन गरिदिए हुन्छ। सचिवालयबाट अन्तर्विरोध हल हुन नसकेपछि गत असार 11 गतेदेखि बालुवाटारमा नेकपाको स्थायी कमिटी बैठक बसिरहेको छ। आधा महिनासम्म बैठक बस्दा 44 सदस्यीय स्थायी कमिटीले पनि कुनै निकास दिन सकेको छैन। पार्टी र राष्ट्रको समस्या समाधानका लागि नेकपाको स्थायी कमिटी पनि अयोग्य देखिएको छ, तर यो अक्षमता घोषणा हुन बाँकी छ। नेकपा स्थायी कमिटीका बहुमत सदस्यहरूको निष्कर्ष के छ भने केपी ओलीबाट प्रधानमन्त्री र अध्यक्ष दुवै चल्न सकेन। अब प्रधानमन्त्री ओलीले पार्टीको निर्णय मान्नै पर्छ। तर यस बीचमा प्रधानमन्त्रीले स्थायी कमिटीका बहुमत सदस्यहरूलाई ठाडै चुनौती दिइरहेका छन्। अध्यक्ष र प्रधानमन्त्री दुवै छाड्दिन, कारबाही गर्छौँ भने गर भन्दै प्रधानमन्त्रीले बहुमतलाई खुला चुनौती दिएका छन्। प्रधानमन्त्री ओली कतिपय बैठकमै उपस्थित भएनन्। बहुमतले प्रधानमन्त्रीलाई हटाउन खोज्ने तर अल्पमतमा रहेका प्रधानमन्त्रीले बहुमतको निर्णय नमान्ने स्थितिकै कारण स्थायी कमिटीको बैठक 14-15 दिनसम्म निष्कर्षविहीन बनिरहेको छ। यद्यपि शुक्रबार पुनः बैठक बस्दैछ। प्रधानमन्त्री ओली स्थायी कमिटीभित्र अल्पमतमा परेका छन्, तर यसबीचमा बहुमतवाला नेताहरू ड्याङ निर्णय गरेर अघि बढ्न सकेनन्। त्यसरी अघि बढ्दा ओलीले पार्टी फुटाउने त्रास बहुमत पक्षधर नेताहरूमा देखियो। यही त्रासका कारण उनीहरू बैठकमा बहुमतबाट निर्णय लिनुको साटो बैठक राखेर अँध्यारो कोठामा ओलीसँग दिनहुँ वार्ता गर्ने रणनीतितर्फ लागे। केपी ओलीलाई प्रधानमन्त्री वा अध्यक्ष पदबाट हटाइयो भने उनले पार्टी फुटाउँछन् र अध्यादेश मार्फत शासन गर्छन् भन्ने त्रासकै कारण बहुमतवालाहरू अघि बढ्न नसकेको सहजै बुझ्न सकिन्छ। बहुमतवालाहरू अल्पमतमा देखिएपछि प्रधानमन्त्री ओली यही मौका छोपेर आफ्नो अडानका झन कठोर हुँदै गए। यतिसम्म कि आफ्नो पक्षमा सडकमा भइरहेको प्रदर्शन रोकियोस् भन्ने मागलाई पनि ओलीले सुनवाई गर्न छाडे। आफ्नो समूहका नेताहरूको सुझाव पनि ओलीले मान्न छाडिसकेको नेताहरू बताउँछन्। यसैबीचमा ओली र प्रचण्डबीच पटक पटक वार्ताहरू पनि भए, निकास निस्किएका छैनन्। अध्यक्ष द्वयको वार्ताले कुनै निचोड निकाल्न नसकेकै अवस्थामा शुक्रबार स्थायी कमिटीको बैठक पुनः बस्दैछ। आखिर यो अवस्थामा स्थायी कमिटीको बैठकसँग के विकल्प छन् त? विकल्प नम्बर 1, स्थायी कमिटीले आफूसित भएका बहुमतका आधारमा केपी ओलीलाई प्रधानमन्त्री वा अध्यक्ष समेतबाट हट्न निर्देशन दिने। तर यो निर्णय गर्न स्थायी समितिले अहिलेसम्म नसकेकै हो। प्रधानमन्त्रीलाई यसरी हटाउने निर्णय गर्दा उनले अपमानित महसुस गर्ने र पार्टी विभाजनको निर्णय गर्न सक्ने जोखिम बहुमतबाट नेताहरूले मोल्न नसकेकै हुन्। स्थायी कमिटीले प्रधानमन्त्रीबाट हटाउने निर्णय गर्दाखेरि ओलीको यो उमेरमा आएर पार्टी फुटाउँछन् भन्ने नै के ग्यारेन्टी छ? एकछिनलाई मानौ पार्टी फुटाइ नै हाले पनि उनी घोर अल्पमतमा परेर असफल हुन पनि सक्छन्। यस्तो प्रश्न गर्दा प्रचण्ड माधव समूहका एक स्थायी कमिटी सदस्य भन्छन्, ओलीले आवेशमा आएर पार्टी फुटाइहाले भने त सकिगयो नि, त्यसपछि त हामीसँग बहुमतै भए पनि जनतामा निराशा छाउन सक्छ र अर्को पटक कम्युनिस्ट पार्टीलाई जनताले भोटै नदिने परिस्थिति आउन सक्छ। त्यसैले सकभर पार्टी फुटाउने वातावरण बन्न नदिने हाम्रो चाहना हो। उसो भए के गर्ने त? ओलीले त स्पष्टसित भनिसकेका छन् कि उनी अध्यक्ष र प्रधानमन्त्री दुवै पद छाड्नेवाला छैनन्, बरु बहुमतले कारबाही गरे पनि गरोस्। यो प्रश्नमा बहुमत पक्षका नेता भन्छन्, स्थायी कमिटीका बहुमत साथीहरूको निष्कर्ष के छ भने ओलीजीबाट सरकार र पार्टी दुवै चल्न सकेन, त्यसैले उनले कमसेकम प्रधानमन्त्री वा अध्यक्ष पद छाड्नै पर्छ र पार्टीको निर्णय सबैले मान्नै पर्छ। तर प्रधानमन्त्री ओलीले बहुमतको निर्णय नमान्ने र दुवै पद नछाड्ने भनिसकेका छन्। अबको स्थिति के हुन्छ? यो प्रश्नको ठोस जवाब माधव प्रचण्ड समूहका नेतासँग छैन। उसो भए स्थायी कमिटीमा अल्पमतमा केही निर्णयलाई मान्दै बहुमतले पछि हट्ने त? उसो गर्दा पनि पार्टीभित्रको समस्या समाधान होला कि? यो प्रश्न ती नेता भन्छन्, सरकारले राम्रोसँग काम गर्न सकेन, जनतामा असन्तुष्टि बढेको छ, त्यसैले पार्टीभित्र सरकारको कामको समीक्षा त हुनैपर्छ र ओलीको काम गर्न नसकेको निष्कर्ष बहुमत सदस्यहरूले निकालिसकेको अवस्था छ। तर प्रधानमन्त्री ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै नछाड्ने भनिसकेको अवस्था छ नि? यो प्रश्नको जवाफमा बहुमत पक्षका नेताले भन्छन्, त्यसरी हुँदैन, प्रधानमन्त्री ओली समझदारीमा आउनै पर्छ, उहाँ पार्टीको अध्यक्ष पनि हो, निकास दिने जिम्मेवारी उहाँको पनि हो। विकल्प नम्बर 2, केन्द्रीय कमिटी बैठक बोलाउनु अर्को विकल्प हुन सक्छ। स्थायी कमिटीले समाधान दिन नसकेको निष्कर्ष निकाल्दै अब केन्द्रीय कमिटीको बैठक बोलाएर त्यसबाट समाधान निकाल्नुपर्ने माग नेकपामा हुन थालिसकेको छ। कतिपय केन्द्रीय सदस्यले बैठकको माग गर्दै हस्ताक्षर समेत सङ्कलन गरिसकेको अवस्था छ। केन्द्रीय कमिटी भनेको
महाधिवेशनपछिको शक्तिशाली निकाय भएकाले त्यहाँ निर्णायक छलफल हुनुपर्ने अधिकांश केन्द्रीय नेताहरू बताउँछन् र केन्द्रीय कमिटीले सरकारको टिम फेर्न म्यान्डेट दियो भने सोही अनुसार अघि बढ्ने र बैठकले ओलीकै नेतृत्वमा निरन्तरता दिने निर्णय गर्यो भने त्यसैलाई मानेर अघि बढ्नुपर्ने नेताहरू बताउँछन्। यसो गर्दा साउनको दोस्रो सातातिर केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्ने हुन्छ र 1-2 साता छलफल गर्दा आगामी भदौसम्म ओली सरकारले ढुक्क भएर काम गर्ने परिस्थिति बन्छ र यसबाट ओली पक्षलाई पनि 1.5 महिनाका लागि राहत पुग्छ अनि बहुमत भए पनि निर्देशन दिन नसकेको स्थायी कमिटीलाई पनि फेससेप हुन सक्छ। जहाँसम्म 400 भन्दा बढी सदस्यहरू सम्मिलित केन्द्रीय कमिटीको बैठक बस्छ त्यसबेला अहिले जसरी पदको भगडा नगरिकन वस्तुसम्मत ढङ्गले सरकारको कामको मूल्याङ्कन गर्नु वाञ्छनीय हुन्छ। के ओली नेतृत्वको सरकार जनतामा लोकप्रिय भइरहेको छ? सरकारले चित्तबुझ्दो काम गरिरहेको छ? भ्रष्टाचार कम भइरहेको छ? देशमा सुशासन कायम भएको छ? जनसरकारका समस्याहरू हल भइरहेका छन्? कोरोनाले तहस नहस बनाएको देशको अर्थतन्त्र उकास्ने गरी सरकारले काम गरिरहेको छ? भारतले कब्जा गरेको भूमि फिर्ताका लागि प्रभावकारी प्रयास भइरहेको छ? कोरोना रोकथामका लागि प्रभावकारी कामहरू भइरहेका छन्? सरकारबाट पार्टीको छवि उकास्ने काम भइरहेको छ त या पार्टीभित्रै जनसमर्थन गुमाउँदै गइरहेको छ? यी प्रश्नलाई नेकपाको बैठकमा रौचियार विश्लेषण हुनुपर्ने हो र यी प्रश्नमाथि वस्तुसम्मत विश्लेषण गरिसकेपछि बल्ल नेतृत्वबाट छलफल हुनुपर्ने हो। वर्तमान चुनौतीहरूको सामना गर्न यही नेतृत्वको सरकारबाट सम्भव हुन्छ कि फेर्नुपर्छ भन्ने बहस त्यसपछि मात्र हुनुपर्ने हो। पहिल्यै समस्याको पहिचान र त्यसपछि नेतृत्वको प्रश्नमा छलफल गरिएको भए त्यो सुल्टो तरिका हुने थियो। तर स्थायी कमिटीको बैठक महत्त्वपूर्ण एजेन्डामै प्रवेश गर्न नसके पदीय मामिलामा अल्झिएर भड्किएको छ। अब शुक्रबार बस्ने स्थायी कमिटीको बैठकले केही न केही निर्णय त गर्नै पर्ने देखिन्छ, नत्र स्थायी कमिटी पनि सचिवलाई जस्तै असक्षम साबित हुने खतरा छ। यस्तो अवस्थामा स्थायी कमिटीको बैठक कसरी मझारो होला? नेकपाको स्थायी कमिटी बैठकले सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा बहुमत सदस्यहरू रहेको र नेतृत्व परिवर्तन गर्नु हुँदैन भन्ने पक्षमा अल्पमत सदस्यहरू रहेकाले यसबारे ठोस निर्णय गरी पार्टीलाई उपयुक्त निकास दियोस् भन्ने प्रस्ताव केन्द्रीय समितिमा लगेर निकाससहित अनुमोदन गराउनु एउटा विकल्प हुन सक्छ। विवाद अझै एक कदम अगाडि बढेको अवस्थामा पनि स्थायी कमिटीको बहुमतले केन्द्रीय कमिटीमा यस्तो प्रस्ताव लैजान सक्छ कि केपी ओलीको नेतृत्वमा सरकार अघि बढ्न नसक्ने स्थायी कमिटीको बहुमतको निष्कर्ष रहेको छ र यसका लागि प्रधानमन्त्री स्वयंले मार्ग प्रशस्त गर्नुपर्छ। यसमा असहमत हुने स्थायी कमिटीका नेताहरूले नोट अफ डिसेन्ट लेखेर यसलाई अनुमोदनका लागि केन्द्रीय कमिटीमा लैजाने विकल्प बनिन्छ। यसो भयो भने आगामी भदौभित्र नेकपाको विवादले एउटा किनारा पाउन सक्ने देखिन्छ। केपी ओलीले केन्द्रीय कमिटीलाई कन्भिन्स गरे भने उनीले 5 वर्ष सरकार चलाउन सक्छन्। नेकपामा ओलीले चलाउनु र अरू नेताले चलाउनु एउटै कुरो हो। सरकारको चाबी नेकपा केन्द्रीय कमिटीको हातमा छ। हेरौँ शुक्रबारको स्थायी कमिटीले के निर्णय गर्छ।